nimsacademy YouTube च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म प्रमेश चौधरी। आजको यस भिडियो ट्युटोरियल तपाईहरुको लागि एउटा ब्यानर डिजाइन वेब ब्यानर डिजाइनको डिजाइन बारे रहेको छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने nimsacademy YouTube च्यानलमा सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु। किनभने तपाईले सब्स्क्राइब गर्नुभयो भने मलाई नयाँ भिडियो ल्याउनलाई प्रेरित गर्नेछ। ल लागौं अब भिडियोतर्फ। मैले एडोब फोटोशप खोलिसकेको छु, हेर्न सक्नुहुन्छ। फाइल न्यू गर्छु। फाइल न्यू गरिसकेपछि तपाईहरुले यहाँबाट के गर्नु होला, एउटा टेम्प्लेट चुज गर्नु होला। अहिलेको लागि 920 by 1080 खोलिदै छु र यहाँ रेजोल्युसन चाहिँ 300 राख्नु होला। किनभने पछि यो कन्भर्ट गर्न जाँदाखेरि तपाईको रेजोल्युसन आफै घटेर जान्छ। र यहाँ चाहिँ ब्यानर टेम्प्लेट भनेर नाम दिन्छु। यसरी गरिसकेपछि म क्रिएटमा क्लिक गरौँला। क्रिएटमा क्लिक गरिसकेपछि यहाँबाट हाम्रो क्यानभास साइज आउँछ। क्यानभास साइज हेर्न सक्नुहुन्छ, यता आइसकेको छ। तपाईहरुलाई यो तपाईहरुले आफ्नो साइज चाहिँ कसरी कुन साइजमा रिक्वायर्ड छ त्यही अनुसार तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब म यहाँबाट फेरि यही रेक्टेंगल टुल लिन्छु र यहाँबाट सल्लक एउटा रेक्टेंगल ड्रा गर्छु। यसरी ड्रा गरिसकेपछि यसलाई यसरी एडजस्ट गर्छु। यहाँबाट ड्रा गरिसकेपछि तपाईहरुले फेरि यहाँ जानु होला। त्यसपछि यहाँनेर पोलिगनल टुल लिनु होला। यहाँबाट कति साइडको पोलिगन बनाउन सक्नुहुन्छ, यहाँबाट पनि बनाउन सक्नुहुन्छ। अहिले चाहिँ 6 साइडको नै म लिदै छु। यहाँबाट यसरी ड्रा गर्दै छु। यसरी ड्रा गरिसकेपछि यहाँ यसको कलर देखा परेको छैन। यहाँ अलिकति हामी डार्क ब्लू, हल्का डार्क, ताकि हाम्रो देखियोस्। हेर्न सक्नुहुन्छ, देखिसकेको छ। यसलाई फेरि म इन्क्रिज गर्छु। त्यसपछि यसलाई इन्क्रिज गर्नलाई फेरि म यसलाई कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गरिसकेपछि डुप्लिकेट हुन्छ। डुप्लिकेट तपाईले कन्ट्रोल जे पनि गर्न सक्नुहुन्छ, नत्र भए कन्ट्रोल सी कन्ट्रोल भी पनि गर्न सक्नुहुन्छ। यसरी लाइन गर्छु। फेरि यसलाई फिललाई इन्टर गरेर फिललाई अझै डार्कमा लैजान्छु र लेयर्स प्यानल्स गएर यसलाई पछाडि लैजान्छु। हाम्रो यसरी भएको छ। हाम्रो डुप्लिकेट भएको अवस्था छैन। कन्ट्रोल जे अब चाहिँ यसलाई चाहिँ सानो पारौँ। ओके, यसलाई यति पारौँ। ओके, त्यसपछि फेरि म यहाँबाट रेक्टेंगल टुल सिलेक्ट गर्छु। तपाईहरु पनि गर्नु होला र यसरी यहाँनेर यसरी एप्लाई गर्दैछु। एप्लाई गरिसकेपछि यहाँनेर म यसको ब्याकग्राउन्ड कलरमा लिएर जाँदैछु र सोही रेक्टेंगल 3 लाई सबभन्दा ब्याकमा लगेर यहाँनेर राखिदिन्छु। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एप्लाई भइसकेको छ। अर्को कलरमा पनि लान सक्नुहुन्छ। अहिलेको लागि म यो कलर लादैछु। ओके, यो कलर लगाइसकेपछि यहाँनेर राख्छु। हल्का यसलाई यसरी बङ्गाउँछु ताकि त्यो यो कुनाबाट त्यो कुना ट्याक्कै मिलोस् भनेर। यसरी एप्लाई गर्छु। फेरि यसलाई इन्टर गर्छु। फेरि यहाँ हेर्न सक्नुहुन्छ। अब यो फेरि म यसलाई नै फेरि कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गरेर कन्ट्रोल टी गर्छु र राइट क्लिक गरेर फ्लिप भर्टिकल गरिदिन्छु। फेरि यताबाट अर्कोतिर म यसलाई यसरी अहिले जस्तै लाइन गर्छु। ओके, हेर्न सक्नुहुन्छ। अब यो कलरलाई चाहिँ हल्का म डार्कनेस दिन्छु। त्यही कलरमा भेरिएसन आओस् भनेर र यो यसमा चाहिँ एफएक्सबाट म गएर ड्रप स्याडो एप्लाई गर्दैछु। यहाँ हाम्रो एप्लाई भइसकेको छ। ओके, फेरि म यहाँबाट रेक्टेंगल टुल लिन्छु। यहाँबाट यसरी यसको बटममा एउटा रेक्टेंगल ड्रा गर्छु। यसलाई यतिमा राख्छु। ओके, कलर चेन्ज to यो कलर
यो कलरमा लैजाँदैछु ओके अब यसलाई चाहिँ सबभन्दा अगाडि नै रहन दिउँ र यसलाई चाहिँ यो दुईटा पोलिगनलाई अलिकति माथि एरो किले सार्नु होला ताकि हाम्रो मुनिको हल्का त्यो शेप देखियोस् यसरी राखिदिएको छु यसलाई फेरि यसरी अलाइन गर्छु इन्टर हामी अब टेक्स्ट लेख्छौं ब्यानर अहिले म हेल्भेटिका फन्ट लिँदैछु हेल्भेटिका डिस्प्ले एक्स्ट्रा ब्ल्याक कन्ट्रोल टी मा गएर सबलाई क्यापिटलाइज गरेको छु ब्यानर डिजाइन टेम्प्लेट ओके ब्यानर सबलाई सिलेक्ट गर्नु होला यहाँबाट इन्क्रिज गर्नु होला यहाँबाट डिस्टेन्सिङ गराइदिनु होला लेटरिङको हल्का 25 ओके यहाँ सम टेक्स्ट लेख्नु होला अब यहाँनिर म टेक्स्ट एप्लाई गर्दैछु यहाँनिर तपाईको ब्यानरको टेक्स्टहरु अहिलेको लागि यहाँ म क्लिक गर्छु प्याराग्राफ यहाँनिर कन्टेन्टहरु टाइप पेस्ट लोरेन ओके कन्ट्रोल शिफ्ट सानो गर्छु कन्ट्रोल ए यहाँबाट म फन्ट सिम्पली हाल्दैछु डिस्टेन्सिङ अटोमा यहाँनिर गर्नुभयो भने अटोमेटिक म्यानेज हुन्छ अहिले यति नै छोड्दिउँ हेर्न सक्नुहुन्छ हाम्रो कन्टेन्ट आइसकेको छ त्यसपछि म फेरि यहाँनिर तपाईहरुले कन्ट्याक्ट नम्बरहरु एड गरिदिनु होला कन्ट्याक्ट नम्बर कन्ट्याक्ट डिटेल्सहरु यहाँबाट एड गर्न सक्नुहुन्छ ओके वेबसाइटको लिंक्सहरु यहाँ मुनि राखिदिन सक्नुहुन्छ वेब लिंक्स एन्ड अदर जे जति छ यहाँनिर तपाईले राम्रो तरिकाले म्यानेज गरेर राखिदिन सक्नुहुन्छ yourmail.com एज होल सबैलाई म सिलेक्ट गर्छु एकैचोटी टाइप टुलमा गएर यहाँबाट मिडियममा क्लिक गर्छु हेर्न सक्नुहुन्छ यहाँनिर डिस्टेन्सिङ यसरी बढाइदिन्छु ओके अब हेर्न सक्नुहुन्छ सबै हाम्रो क्लियरली देखिरहेछ अब फलो इमेजको इमेज चाहिँ मैले यहाँ डाउनलोड गरेर राखेको छु म यो इमेज ल्याउँदैछु हाम्रो इमेज आइसकेको छ अब यहाँ तपाईले ध्यान दिनु पर्ने कुरा हामीलाई चाहिँ क्लिपिङ मास्क गर्नुपर्ने छ कहाँनेर भन्दाखेरि त्यो अघिको पोलिगोनल टुलमा पोलिगोनल शेपमा यहाँ पोलिगोनल शेप जानु होला अनि यहाँ चाहिँ राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क गरिदिनु होला यसो गरिदिनु भने यसरी तपाईहरुको त्यहाँ भित्र तपाईको ठ्याक्कै इन्सर्ट हुन्छ ओके अब यहाँ चाहिँ कलरहरु म्याच गरौँ यहाँ डबल क्लिक गर्छु यहीमा क्लिक गर्छु ओके ओके यहाँनिर एफएक्समा ड्रप साइड एप्लाई गरिदिनु होला हेर्न सक्नुहुन्छ एप्लाई भइसकेको छ चाहिँ धेरै ठुलो भयो म्यानेज गरौँ ओपेसिटीलाई कम गरौँ ओके यति ठिक भएको छ यसरी हाम्रो
एउटा ब्यानर टेम्प्लेट डिजाइन भइसकेको छ। यो तपाईहरुको लागि बिल्कुलै फ्रीमा डाउनलोड गर्नेछु। त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर फ्रीमा गर्न पनि सक्नुहुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ भुल्नुहोला र सपोर्ट गर्दै गर्नुहोला। भिडियो हेर्दै हुनुकोमा धेरै धेरै धन्यवाद।